यो भिडियो एजुकेसन पर्पजको लागि बनाएको हो, कसैलाई इन्फ्लुएन्स गर्नका लागि हैन। इन्भेस्ट गर्नुभन्दा अगाडि तपाईले पूरा अध्ययन गर्न जरुरी छ। र यो भिडियो सुरु गर्न गएको छु। यहाँनिर म होरिजन्टल लाइन एउटा लिएको छु र होरिजन्टल लाइन म यहाँनिर इभिनिङ स्टारको की लेभल ठ्याक्कै की लेभलमा लगाएको छु। की लेभल देख्न सक्नुहुन्छ, त्यहाँनिर डोजी प्रकारको आकारको सानो विक क्यान्डल त्यहाँ छ। त्यसको की लेभललाई चाहिँ इभिनिङ स्टारको की लेभल छ। इभिनिङ हैन, मर्निङ स्टार भन्छ होला, मर्निङ स्टार हो। यहाँ रिटेस्ट गरेर माथि अप गइसकेको छ। यो 12 सेकेन्ड मात्रै बाँकी छ। यहाँ मैले 30 सेकेन्ड भन्दा अगाडि हुनु भने यहाँनिर मैले ट्रेड गर्न सक्थे। यो डेफिनेटली ग्रीन क्यान्डल नै फर्म हुनेछ, ग्रीन क्यान्डलमा क्लोज हुनेछ। विक हुन सक्छ तर सानो कमजोरी हुन सक्छ, तर ग्रीन क्यान्डललाई क्लोज भएको छ। र यो रेड क्यान्डल बन्ने सम्भावना छ, ग्रीन क्यान्डल बन्ने सम्भावना पनि छ। यो चाहिँ दुईटा, यो चाहिँ 50-50 हो। अनि यो चाहिँ किन 50-50 हो भन्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ मर्निङ स्टारको की लेभलदेखि अप माथि छ र ग्रीन क्यान्डल इन्फर्म भएको छ। र ग्रीन क्यान्डल चाहिँ अलिकति कमजोर भएको कारणले गर्दाखेरि यो रेड क्यान्डल बन्ने सम्भावना छ। अनि डाउन मार्केट हो, यो डाउन मार्केटमा रेड क्यान्डल बन्ने नै छ। अनि अर्को चाहिँ ग्रीन बन्नका कारण चाहिँ के भने इभिनिङ स्टारको माथि यो फर्म भएको छ। यो कुनै रिजेक्सनहरु छ, रिजेक्सनबाट बनेको क्यान्डल हो। अनि भनेदेखि यहाँनिर डाउनमा तपाई हेर्न सक्नुहुनेछ। र डाउन मार्केट भएको कारणले डाउनतिरै ट्रेड गर्न सबैभन्दा उत्तम हुनेछ। तपाईलाई म भन्न चाहन्छु, हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, पुरा भिडियो हेर्नुहोला। अनि तपाईले जानकारी के पाउनुहुन्छ त्यसको कमेन्टमा, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यो मैले भिडियो तपाईहरुको लागि एजुकेट गर्नका लागि बनाएको छु। यहाँनिर रिटेस्ट गरेर यहाँनिर रिटेस्ट गरेर गइसकेको छ। यहाँ माथि इभिनिङ स्टारको की लेभललाई माथि तपाईले इभिनिङ स्टार फेरि इन्फर्म भएको छ र इभिनिङ स्टारको की लेभललाई रिटेस्ट गरेको छ। मैले त्यहाँनिर ट्रेड पनि हालिसकेको छु, एक्जिक्युट गरिसके, ट्रेड एक्जिक्युट गरे। किनभने त्यहाँदेखि रिजेक्सन आएको तपाईले देख्नुभयो। ठ्याक्कै त्यहाँनिर त्यो की लेभलको जुन ट्रेन्ड लाइन तानेको छु, त्यो की लेभललाई रिटेस्ट गरेर त्यो फर्किसकेको छ। अनि यो डाउन मार्केट हो। एउटा तपाईले इभिनिङ स्टारको की लेभललाई रिटेस्ट गरेर फर्केको छ। यो क्यान्डल डेफिनेटली पनि रेड बन्ने छ यो। अनि यसरी तपाईले प्रिडिक्ट गर्न सक्नुहुनेछ। यो quotex बाइनरी ट्रेड हो। यहाँ चाहिँ एकदमै जोखिम हुन्छ। तपाईलाई म पैसा हाल्नुस्, ट्रेड गर्नुस् भन्दिन। पहिला सिक्नुस्, जान्नुस्, बुझ्नुस्। यो चाहिँ तपाई प्रफिटेबल बन्नु छु भनेर आफू कन्फिडेन्ट हुनुहुन्छ भने तपाईको इच्छा, तपाईको विचार, तपाई के गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। डेफिनेटली मैले विन गरिसकेको छु। यहाँ म जहिले पनि $10 को इक्विटीमा मैले $1 मात्रै ट्रेड गर्ने गरेको छु। यो मेरो 1 मन्थ, 1 महिनासम्म $1 ले गर्ने छु। त्यसपछि कति हुन्छ त्यसको 10% मैले यहाँनिर ट्रेड गर्ने भनेर सोच बनाएको छु। तपाईको मनी म्यानेजमेन्ट कसरी गर्नुहुन्छ त्यस अनुसार गर्नु होला। तपाईले भन्नु होला $1 मात्रै के गरेको भनेर सोच्नुहुन्छ होला, तर $1 भनेको नेपाली 120-30 रुपैयाँ हो। अनि त्यसको इन्कम चाहिँ, रिटर्न इन्कम चाहिँ 100+ नै भइसकेको छ। तपाई हेर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। कस्तो लाग्यो लाइक एन्ड सब्स्क्राइब गर्नु होला।